नेकपा भित्र ओली सरकार फेर्ने तयारी भइरहेको छ। ओली प्रधानमन्त्री हटेसँगै अब को बन्दैछन् त नयाँ प्रधानमन्त्री? सारा विवरण जान्नका लागि यो भिडियोलाई एकपल्ट पुरा हेर्नु होला। पार्टीको निर्णय कार्यान्वयन नगरे प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउने तयारी नेकपा सचिवालयका शीर्ष चार नेताले गरेको खुलेको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीले बुधबार सचिवालय बैठकले वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यका लागि सिफारिस गर्न सरकारलाई अनुरोध गर्ने निर्णय कार्यान्वयन नगर्ने चेतावनी दिएका छन्। सचिवालय बैठक लगतै वरिष्ठ नेता माधव नेपाललाई बोलाएर मलाई घेराबन्दी भयो भन्दै ओलीले सचिवालयको निर्णय कार्यान्वयन नगर्ने बताएका थिए। ओलीले मलाई घेराबन्दी भयो भन्ने कुरा सचिवालयका चार शीर्ष नेताबीच हालै भनेको एउटा समझदारीतिर लक्षित छ, जुन सरकार फेर्ने तयारीसँग जोडिएको बालवाटारको बुझाइरहेको छ। नेकपाका एकजना सचिवालय सदस्यका अनुसार सेक्युरिटी प्रेस खरिद प्रकरणमा कमिसन डिल गरेको आरोप लागेपछि सञ्चार मन्त्री गोकुल बास्कोटाले राजीनामा दिए लगतै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र जलनाथ खनाल तथा उपाध्यक्ष वामदेव गौतम बीच भएको छलफलमा सरकार फेर्नेसम्मको समझदारी भएको थियो। ओलीले एकलौटी रूपमा पार्टी तथा सरकार सञ्चालन गर्न खोजे त्यसलाई रोक्ने र पार्टी निर्णय अनुसार खुरुखुरु काम नगरे उनको विकल्प खोज्ने सहमति चार नेताबीच भएको भनिएको छ। ती नेताले भने पछिल्ला निर्णयहरू पनि त्यसै गरी अघि बढिरहेको छ। अध्यक्ष गौतमलाई राष्ट्रिय सभा लैजाने विषयमा नेकपाभित्र भाँडभैलो भएको छ। सचिवालयका निर्णय प्रक्रियामा ओली एक्लिएर गएका छन्। सचिवालयका अन्य नेताले ओलीमाथि दबाव बढाउँदै लगेका छन्। त्यो शीर्ष बैठकमा प्रधानमन्त्री ओलीको विकल्पमा जाँदा माधव कुमार नेपाल प्रधानमन्त्री बने र प्रचण्डले पार्टी सञ्चालन गर्ने सहमति भएको ती नेताको दावी छ। एकपछि अर्को काण्डमा फँसेर ओली सरकार अलोकप्रिय बन्दै गएपछि पार्टीका नेताहरूले शासन व्यवस्था कमजोर भएको निष्कर्षमा पुगेर यस्तो समझदारी बनाएका छन्। ओली सरकार परिवर्तन हुने सम्बन्धी यो समाचार सुनेर तपाईँलाई कस्तो लाग्यो? मनमा लागेको विचार कमेन्टमा भन्नुहोला।